प्रधानमन्त्री केपी शर्मा ओली र अमेरिकी खरबपति एलन मस्क बीच भर्चुअल संवाद। संवादको क्रममा स्टार लीग बारे प्रधानमन्त्री ओलीलाई मस्कको ब्रिफिङ। जागरण सभाको क्रममा काठमाडौँको दरबार मार्ग क्षेत्र फोहोर र प्रदूषित बनाएको भन्दै एमालेलाई काठमाडौँ महानगरपालिकाको 1 लाख रुपैयाँ जरिवाना। फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम जरिवाना गरिएको लेख। काठमाडौँ महानगरपालिकाका मेयर बालेन इमाले विरुद्ध परिचालित भएको नेकपा एमालेका महासचिव शंकर पोखरेलको आरोप। शुक्रबारको एमाले सभापछि सार्वजनिक गरिएको जरिवानाले बालेन इमाले विरुद्ध परिचालित भएको पुष्टि हुने पोखरेलको जिकिर। एमाले नेतृत्वसँग जोडेर चर्चामा आएका काण्डहरूको छानबिन गर्न तयार भएको एमालेका महासचिव शंकर पोखरेलको भनाई। यति ओम्नी गिरिबन्धु लगायत प्रकरण एमाले विरुद्ध भ्रम फैलाउने प्रयास मात्र भएको जिकिर। लोडसेडिङको अन्त्य गर्ने कामको नेतृत्व नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरेको महासचिव शंकर पोखरेलको दाबी। भारतबाट विद्युत आयात गरेर नेपालबाट लोडसेडिङको युग अन्त्य गरेको तर्क। शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीसँग सिंहदरबारमा भारतीय स्थल सेना प्रमुख उपेन्द्र द्विवेदीको शिष्टाचार भेटवार्ता। नेपाली सेनाको मानार्थ प्रधान सेनापतिको दर्जानी चिन्ह पाउनु सौभाग्यको कुरा भएको उल्लेख। मेडिकल व्यवसायी दुर्गा प्रसाईका समर्थकद्वारा शुक्रबार काठमाडौँमा प्रदर्शन। प्रसाईलाई साइबर अपराधमा पक्राउ गरिएसँगै त्यसको विरोधमा समर्थक सडकमा। मेडिकल व्यवसायी दुर्गा प्रसाईले गरे बन्दी प्रत्यक्षीकरणको ऋण दर्ता गैरकानूनी रूपमा थुनामा राखिएको भन्दै आफ्नो कानूनी व्यवसाय मार्फत सर्वोच्च अदालतमा ऋण दायर। जनमत पार्टीकी सांसद गोमालाप सापकोटाको सांसद पद जोगियो। सभामुख देवराज घिमिरेद्वारा जनमत पार्टीबाट समानुपातिक सांसद बनेकी सापकोटालाई कारबाही नगर्ने निर्णय। नेकपा एमालेको पार्टी कार्यालय निर्माणका लागि व्यवसायी मीनबहादुर गुरुङले दानमा दिएको जग्गा विरुद्ध दायर भएको रिटको 5औं पटक सुनवाई सर्यो। शुक्रबार पनि हेर्न नभ्याउने हुँदै स्थगित। चीनले दिने ऋणतर्फ जान नहुने कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतको भनाई। बीआरआईमा ऋण थोपर्ने भन्दा अनुदान सहयोग गर्न चीनसँग आग्रह। काठमाडौँको कालीमाट स्थित स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारीको रकम अपचलनमा संलग्न पूर्व डीआईजी छबीलाल जोशीसँगको बयान सकियो। जोशीको नाममा स्वर्णलक्ष्मीबाट 1 करोड 30 लाख ऋण निकासा भएको फेला। सत्तारूढ एमाले र कांग्रेस सहित 5 दलका नेताहरू कम्बोडियामा। परराष्ट्रले नजादा राम्रो हुने राय दिँदै सभामुख देवराज घिमिरे पनि कम्बोडिया। मनाङ मर्स्याङ्दी जलविद्युत कम्पनीद्वारा प्रवर्धित 135 मेगावाट क्षमताको अर्ध जलाशययुक्त मनाङ मर्स्याङ्दी जलविद्युत आयोजनाका लागि जुट्यो लगानी। लगानी जुटेसँगै निर्माण सुरु। माग बढेसँगै अलैँचीको बजार मूल्य यस वर्ष उच्च। अलैँचीको गुणस्तरका आधारमा प्रति मनको 1,07,000 रुपैयाँसम्ममा बिक्री हुँदै। चालु आर्थिक वर्षको पहिलो चौमासिकमा आयात निर्यात दुवैमा सामान्य सुधार। साउनदेखि कार्तिकसम्ममा 5,13,38 करोड रुपैयाँ बराबरको वस्तु आयात। शेयर बजारमा गैर आवश्यक नेपालीलाई लगानी गर्ने बाटो खुल्यो। धितोपत्र निष्कासन तथा बाँडफाँड 8औं संशोधन निर्देशिका 2081 मार्फत यस्तो व्यवस्था खुला। सार्वभौम क्रेडिट रेटिङको नतिजाले नेपाल लगानीका लागि सुरक्षित रहेको प्रमाणित गरेको अर्थमन्त्री विष्णु प्रसाद पौडेलको भनाई। लगानीका लागि आह्वान। एनपीएलका लागि त्रिवी मैदानलाई आकर्षक र व्यवस्थित बनाउने काममा तीव्रता। कीर्तिपुर मैदानमा नयाँ डिजिटल स्कोर बोर्ड। दर्शकका लागि फ्यान जोन र कुर्सी सहितको प्याराफिन बनाइदै। पहिलो संस्करणको नेपाल कबड्डी लीगमा 6वटा टोलीले सहभागिता जनाउने। कबड्डी लीगको लोगो र ट्रफी सार्वजनिक। मागमा हुने लीगको मिति घोषणा हुन बाँकी। आईपीएल संस्करण अर्को वर्षको मार्च 14 देखि सुरु हुने। आईपीएलका लागि आइतबार र सोमबार साउदी अरेबियामा मेगा अक्सन हुँदै। पाकिस्तानमा साम्प्रदायिक झडप बढ्यो। आदिवासी क्षेत्रमा बन्दुकधारीले यात्रुवाहक बसमा गरेको आक्रमणमा 42 जनाको मृत्यु, 16 जना गम्भीर घाइते। अमेरिका र बेलायतले युक्रेनलाई रुसभित्र छेप्यास र आक्रमण गर्न अनुमति दिएपछि रुस जन आक्रामक। रुसी आक्रमणको डरले शुक्रबार युक्रेनी संसद बैठक स्थगित। र दक्षिणी लेबनान र बेरुतमा इजरायलको एकसाथ आक्रमण, कम्तीमा 5 चिकित्सक मारिए।